नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल फागुन महिनाको 22 गते आइतबार राक्षस नाम संवत्सर, सूर्य उत्तरायण, शिशि ऋतु, फागुन शुक्ल पक्षको चतुर्थी तिथि 22 बजेसम्म, उपरान्त पञ्चमी तिथि। चन्द्रमा मेष राशिमा, ईस्वी सम्वत 2022 मार्च महिनाको 5 तारिक, शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6:26 र सूर्यास्त साँझ 18:06। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। वैदिक सनातन धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल गलेश्वर धाममा विश्वमै शालिग्राम पाइने एक मात्रै नदी कालीगण्डकीको किनारमा बनाइएको इनारबाट विद्युतीय पम्पबाट पानी तानेर गलेश्वर धाम मन्दिर परिसरमा स्नानका लागि व्यवस्था। पवित्र तीर्थस्थल मुक्तिनाथ मन्दिरको प्रवेशद्वारको रूपमा लिने हिमाली जिल्ला म्याग्दीको गलेश्वर धाममा दर्शन गर्न आउने भक्तजनलाई लक्षित गरेर कालीगण्डकीको जलले स्नान गर्ने व्यवस्था मिलाउन धाममा 11वटा गौमुखी धारा जोडा। सदियौंदेखि नदी किनारमा बस्दै आएका कोशीलाई जीविकोपार्जनको माध्यम बनाएका सीमान्तकृत माझी समुदायले लदी पर्व धुमधामसँग मनाए। भगवान रामले माझीसँग मित लगाएको किंवदन्ती रहेको र भगवान रामकै पालादेखि फागुनमा नदी पूजा गर्दै आएको प्राचीन सभ्यता र संस्कृतिसँग माझी समुदायको नाता कोशीसँग नै जोडिएको अगुवाको भनाइ। पर्यटन प्रवर्धन गर्न फारसीको देउराली डाँडामा बौद्ध स्तूप निर्माण गरिँदै समुद्री सतहबाट 2180 मिटर उचाइमा पर्ने सो डाँडामा यही फागुन 13 गतेदेखि निर्माण थालिएको स्तूप आगामी असार मसान्तसम्म कार्य सम्पन्न गर्ने लक्ष्य। बर्दियाको बडैया ताल गाउँपालिकाले स्थानीय स्तरमा रहेका ताललाई पर्यटकीय गन्तव्य बनाउन बजेट व्यवस्थापन गरेर गृहयोजना तयार गरी तालहरूको निर्माण तथा व्यवस्थापनको काम गर्दै थारू बाहुल्यता रहेको बडैया ताल गाउँपालिकामा थारू संग्रहालयको अवधारणा समेत अगाडि बढाइँदै मल्लकालीन सभ्यताको प्रतीक मानिएको केही वर्ष अघिसम्म पानी बगिरहेका ढुङ्गे धारा भएका स्थान फोहोर फाल्ने स्थानमा परिणत बन्दै बढ्दो शहरीकरणका कारण घर लगायतका संरचनाहरू बन्दै जाँदा पानी बग्ने र जमिन मुनि जाने प्राकृतिक बाटो बन्द हुँदा ढुङ्गेधारा सुक्दै वर्षायाममा मात्रै पानी झर्ने यी ढुङ्गेधाराहरू पानी बग्ने ठाउँ नपाउँदा कुरूप बन्दै। कोरोना महामारीसँगै सुस्ताएको नेपालको पर्यटक आगमन यसपटक भने जुर्मुराउँदै गत वर्षको फेब्रुअरी भन्दा सन् 2022 को फेब्रुअरीमा पर्यटक आगमन दोब्बर, सबैभन्दा धेरै युरोपेली क्षेत्रका पर्यटकको आगमन। अब समाचार विस्तारमा। वैदिक सनातन धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल गलेश्वर धाममा विश्वकै शालिग्राम पाइने एक मात्रै नदी कालीगण्डकीको किनारमा बनाइएको इनारबाट विद्युतीय पम्पबाट पानी तानेर गलेश्वर धाम मन्दिर परिसरमा स्नानका लागि व्यवस्था मिलाइएको छ। पवित्र तीर्थस्थल मुक्तिनाथ मन्दिरको प्रवेशद्वारको रूपमा लिने हिमाली जिल्ला म्याग्दीको गलेश्वर धाममा दर्शन गर्न आउने भक्तजनहरूलाई लक्षित गरेर कालीगण्डकीको जलले स्नान गर्ने व्यवस्था मिलाउन धाममा 11वटा गौमुखी धारा जोडान गरिएको हो। खानेपानी जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय म्याग्दीको आर्थिक सहयोगमा कालीगण्डकी नदीको पानी तानेर स्नानको प्रबन्ध मिलाइएको गलेश्वर धाम शिवालय क्षेत्र विकास कोषले जनाएको छ। विश्वमै शालिग्राम पाइने एक मात्रै नदी कालीगण्डकीको किनारमा बनाइएको इनारबाट विद्युतीय पम्पबाट पानी तानेर गलेश्वर धाम मन्दिर परिसरमा स्नानका लागि व्यवस्था मिलाइएको हो। कालीगण्डकी नदीको किनारमा 9 मिटर गहिरो इनार बनाएर पम्पबाट तानिएको पानी नदी किनारदेखि 45 मिटर माथि मन्दिर परिसरमा रहेको पानी ट्याङ्कीमा जम्मा गरिएको छ। जमिनदेखि झन्डै 20 फिट अग्लो 25,000 लिटर क्षमताको पानी ट्याङ्कीमा जम्मा भएको कालीगण्डकीको जललाई 11वटा गौमुखी धारा मार्फत स्नान गर्ने व्यवस्था मिलाइएको निर्माण समितिका सचिव राम बहादुर बानियाले बताउनु भएको छ। खानेपानी जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयको 38 लाख
1,509 रुपैयाँको लागतमा गौमुखी धारा निर्माण गरिएको हो। गौमुखी धारा बनाउन अपुग रकम सहयोगी दाताबाट 8,87,000 रुपैयाँ सहयोग सङ्कलन गरेको सचिव बानियाले जानकारी दिनुभएको छ। गौमुखी धारा जडान गरी गङ्गा जलले स्नान गर्ने व्यवस्था मिलाइएको आयोजना निर्माणमा 45,16,903 रुपैयाँ खर्च भएको बताइएको छ। निर्माणका लागि खानेपानी जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयबाट प्राप्त सहयोग सङ्कलन गरिएको रकमबाट 1,76,792 रुपैयाँ बचत भएको सचिव बानियाको भनाइ छ। गलेश्वर मन्दिर परिसरमै पवित्र काली गण्डकी नदीको जलले स्नान गरेर मन्दिरको दर्शन तथा पूजाआजा गर्न पाइने भएपछि भक्तजनलाई सहज हुने भएको छ। महाशिवरात्रि पर्वको पूर्व सन्ध्यामा नवनिर्मित गौमुखी धाराको उद्घाटन गर्दै म्याग्दीका प्रमुख जिल्लाधिकारी चिरञ्जीवी राणाले गलेश्वर क्षेत्रलाई धार्मिक पर्यटनको केन्द्रका रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। गलेश्वर शिवालय क्षेत्र विकास कोषका अध्यक्ष माधव प्रसाद रेग्मीले गलेश्वर मन्दिरमा साउने सोमबार, बाला चतुर्दशी र शिवरात्रि पर्वमा आउने भक्तजनको सुविधाका लागि मन्दिर परिसरमा गङ्गा जलले नुहाउने व्यवस्था मिलाइएको बताउनु भएको छ। सीमान्तकृत माझी समुदायले लदी पर्व धुमधामसँग मनाएका छन्। नदीलाई माझी भाषामा लदी भनिन्छ। सदियौंदेखि नदी किनारमा बस्दै आएका उनीहरूले कोसीलाई जीविकोपार्जनको माध्यम बनाएका छन्। भगवान श्रीरामले माझीसँग मित लगाएको किंवदन्ती रहेको र भगवान रामकै पालादेखि फागुनमा नदी पूजा गर्ने अगुवा शङ्कर माझीले बताउनु भएको छ। प्राचीन सभ्यता र संस्कृतिसँग माझी समुदायको नाता कोसीसँग नै जोडिएको छ। कोसी र माझीको अन्योन्याश्रित सम्बन्ध रहेको र माझी समुदायको सांस्कृतिक परम्परा र इतिहास जोगाउन पनि युवा पुस्ता लागि परेको माझी युवा बताउँछन्। संस्कार र संस्कृति पछिल्लो पुस्ताले पनि अवलम्बन गरून् भन्न युवा संस्कृति संरक्षणमा जुटेको कलाकार बाबुराम माझीले बताउनु भएको छ। कुनै पनि दैविक प्रकोप नहोस् भनेर पुर्खाले नदी पूजा गर्दै आएको उहाँ बताउनुहुन्छ। आफूहरू सधैँ नदीमै काम गरेर दैनिकी बिताउने हुनाले कोसीले केही क्षति नपुर्याओस् भनेर पूजा गरिएको उहाँले बताउनु भएको छ। पूजामा सबैजना एकैसाथ भेला भएर पूजा गर्ने गरेको बुद्धिजीवी बालकृष्ण माझीले बताउनु भएको छ। कोसी किनारका माझीहरूले माछा मार्ने र डुङ्गा चलाउने पुर्ख्यौली पेसा अँगाल्दै आएका छन्। पर्यटन प्रवर्धन गर्न भार्सेको देउराली डाँडामा बौद्ध स्तूप निर्माण गर्न थालिएको छ। गुल्मीको सत्यवती गाउँपालिका 8 भर्सेको देउराली डाँडामा लुम्बिनी प्रदेशकै दोस्रो ठूलो स्तूप निर्माण कार्य थालिएको हो। समुद्री सतहबाट 2180 मिटर उचाइमा पर्ने सो डाँडामा यही फागुन 13 गतेदेखि निर्माण थालिएको हो। स्तूपको आगामी असार मसान्तसम्म कार्य सम्पन्न हुनेछ। उक्त दिन लुम्बिनीबाट 4 र श्रीलङ्काबाट 1 बौद्ध धर्मावलम्बी आई स्तूपको निर्माण थालेका थिए। असार मसान्तसम्म सक्ने लक्ष्य लिएको काममा बौद्ध स्तूप, भ्यू पोइन्ट, मनोरञ्जन स्थल, पिकनिक स्पट, फोटो खिच्ने ठाउँ लगायत संरचना निर्माण गरिने निर्माण समितिका अध्यक्ष नरबहादुर बुढाथोकीले जानकारी दिनुभएको छ। स्तूप निर्माणका लागि करिब 1.5 करोड रुपैयाँ भन्दा बढी लाग्ने अनुमान गरिएको छ। भार्से समाज युके, भार्सेली समाज तराई क्षेत्र, भार्सेली समाज काठमाडौँ एवं जुहाङ र हर्रा चौरका नागरिकले स्तूप निर्माणका लागि आर्थिक सहयोग गरेका छन्। स्तूप निर्माणका लागि स्थानीय एवं युकेका लेफ्टेन्ट हाल हङकङ बस्ने कुल बहादुर बुढाथोकीको नेतृत्वमा अहिलेसम्म 55 लाख रुपैयाँ रकम जुटेको छ। बर्दियाको बडैया ताल गाउँपालिकाले स्वदेशी एवं विदेशी पर्यटक भित्र्याउने कार्यलाई प्राथमिकतामा राखेर काम गर्न थालेको छ। स्थानीय स्तरमा रहेका ताललाई पर्यटकीय गन्तव्य बनाउन स्थानीय सरकारले बजेट नै व्यवस्थापन गरेर योजना तयार गरी तालहरूको निर्माण तथा व्यवस्थापनको काम अघि बढाएको छ। बर्दियाको बडैया ताल गाउँपालिकाले पर्यटन प्रवर्धनको लागि स्थानीय स्तरमा रहेका तालहरूको संरक्षण गर्न थालेको छ। स्थानीय सरकारले गाउँपालिकामा रहेको 109 बिघा क्षेत्रफलमा फैलिएको ठूलो जलाशययुक्त पोखरीको संरक्षण विकास गर्न थालेको हो। स्थानीय स्तरमा रहेका तालहरूलाई पर्यटकीय गन्तव्य बनाउन पर्यटकहरूलाई विभिन्न थारू परिकार स्थानीय पोखरीमा पालेको
लोकल माछा पालन गरिएको छ। बाँकेको नेपालगञ्जबाट 13 किलोमिटर र बर्दिया जिल्लाको सदरमुकाम गुलेरियाबाट 22 किलोमिटरको दूरीमा अवस्थित बडैया ताल एकान्त र शान्त वातावरणका लागि प्रख्यात रहेकोले पर्यटकहरूको आकर्षण बढ्दै गएको बताइएको छ। ताललाई व्यवस्थापन गर्न स्थानीय सरकारले बजेट नै व्यवस्थापन गरेर काम अघि बढाएको छ। यसका साथै स्थानीयलाई रोजगारीमा कसरी जोड्न सकिन्छ भनेर गुणयोजना समेत तयार गरिएको गाउँपालिकाले जनाएको छ। मा चाहिँ 109 बिघाको ताल रहेको छ। त्यो तालबाट नै यो पालिकाको नामाकरण गरिएको छ। त्यो ताललाई चाहिँ पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढाउनको निम्ति हामी स्थानीय तहको बजेटबाट, सङ्घीय बजेटबाट र प्रदेशको बजेटबाट पनि हामीले बजेट विनियोजित गरेर त्यसलाई व्यवस्थित गराउनको निम्ति चारैतिर हामीले चाहिँ ड्याम खनेर चाहिँ व्यवस्था गरेका छौँ र चाहिँ त्यस्तै गरी पिकनिक स्पोट बनाएका छौँ र थुप्रै जनताहरू लगभग दिनमा चाहिँ 400-500 जना यो गर्मी जाडोको सिजनमा चाहिँ पिकनिक खान आउने गर्नुहुन्छ। त्यस्तै गरी जो हाम्रो चाहिँ बडैया ताल गाउँपालिका त्यो ताललाई चाहिँ व्यवस्थित गर्नको निम्ति त्यहाँ एक किसिमको जलकुण्डी भन्ने झार पलाएको छ। त्यो झारलाई फाल्नको लागि पनि हामीले चाहिँ यो आर्थिक वर्षमा चाहिँ जलकुण्डीको झार फाल्ने त्यो बजेट पनि विनियोजित गरेर अब चाहिँ यो माघमा चाहिँ फाल्ने भनेको रहेको छ। त्यस्तै गरी थारू सङ्ग्रहालय बन्दै गरेको छ। त्यो एउटा चाहिँ थारूहरूको संस्कृति संरक्षण गर्नको लागि अथवा थारू कम्युनिटी भएको हुनाले त्यसमा चाहिँ थारू सङ्ग्रहालय बन्दै गरेको छ। त्यस्तै गरी अब त्यो ताललाई चाहिँ व्यवस्थित गर्नको निम्ति हामीले चाहिँ टोयलेटहरू पनि बनाएका छौँ र अब चाहिँ त्यहाँ एकातिर हामीले माछा भुरा उत्पादन गरेर अर्कोतिर चाहिँ यो हाम्रो डुङ्गा त्यहाँका चाहिँ पिकनिकमा आएका नागरिक अथवा पिकनिकमा आएका चाहिँ नागरिकहरूलाई चाहिँ सहजसित अब चाहिँ रमणीय स्थलले चाहिँ अथवा हाम्रो चाहिँ तालमा चाहिँ जानको निम्ति अथवा कमलका फुलहरूदेखि लिएर विभिन्न प्रजातिका चराहरू चाहिँ हेर्नको निम्ति हामीसँग डुगाको पनि व्यवस्था छ। थारू बाहुल्यता रहेको बडैया ताल गाउँपालिकामा थारू सङ्ग्रहालयको अवधारणा समेत अघि सारिएको छ। तर ताललाई संरक्षण गर्न अझै बजेट अपुग भएको वडा कार्यालयले जनाएको छ। निरन्तर रूपमा पर्यटक भित्र्याउन पहल गरिरहेको र यसका लागि हालसम्म 1,50,00,000 रुपैयाँ खर्च भइसकेको छ। पर्यटक भित्र्याउन माघी मेलाको आयोजना गर्ने तथा तालसम्म पुग्नको लागि सडक कालो पत्रे गरिएको छ। यसका साथै बोटिङको पनि तयारी भइरहेको छ। बडैया तालमा माछा पालन गरेर बिक्री गर्ने र स्थानीय सरकारको आय स्रोत वृद्धि गर्ने कार्यको समेत थालनी गरिएको छ। प्रवेश शुल्क 500 तोकिएको बताइएको छ। तर स्थानीय तथा आन्तरिक पर्यटकलाई भने केही शुल्कमा केही सहुलियत दिने गरिएको बताइएको छ। र यो बडैया ताललाई अलि व्यवस्थित बनाउनलाई गाउँपालिकाको पहल, गाउँपालिकाको अध्यक्षको पहल अलि कमजोर देखिएको छ। हामी वाराध्यक्षको हैसियतले पहल गर्दै पनि अब हाम्रो सुनवाई अझै प्रभावकारी भइराखेको छैन। नत्र यो बडैया ताल मध्यपश्चिमका सबभन्दा ठुलो ताल, यो प्राकृतिक ताल हो। यो अहिले पछाडि देखिरहनु भएको छ तालको तर्फ जीर्ण अवस्था, यो जलकुम्भीले ढाकिएको छ, पानी देखिएको छैन। यो अझै व्यवस्थित, अझै प्रभावकारी ढङ्गले यो बजेट प्रदेश सरकार, स्थानीय तह र केन्द्र सरकारले यो गर्यो भने यो तालमा प्रत्येक वर्षमा कमसेकम लाखौँ पर्यटक आउने वातावरण हुने थियो। अझै हामी त पहल गरिरहेछौँ, जस्तै मेला लगाइरहेछौँ, यो बाटोघाटो निर्माण गरिरहेछौँ। यहाँसम्म आउने हामी हाम्रै पहलमा पिच भएको छ। बडैया ताल पहिला अझै जीर्ण थियो। हामी निर्वाचन भएदेखि यसको पूर्व पनि पिच भयो र यो भोलागौरी आउने दुवै बाटो पिच भयो। बाँसघरी आउने बाटो मात्रै पिच। यहाँ अब हामी फाइदा भन्दाखेरि हामी सहुलियत दरमा माछा यसमा गत वर्ष बेच्यौँ। सहुलियत दरमा यो
माछा बेच्यौँ र यसमा अब हामी 4 जना कर्मचारी राखेर हामी व्यवस्थित गरिराखेका छौँ। हाम्रो पछाडि हेर्नुहोला हाम्रो पिकनिक स्पोटमा छ, निरन्तर रूपमा 2 जना कर्मचारी खटिराख्नु भएको छ। यो ताल मध्य पश्चिमकै सबैभन्दा ठुलो ताल हो। तालमा रहेको जलकुण्डी झार सफाई गर्न स्थानीय सरकारले बजेट व्यवस्थापन गरेको छ। तालको सरसफाई गरेर राष्ट्रिय रूपमा ताललाई प्रचार प्रसार गर्न सहयोग समेत सङ्कलन गर्न थालिएको छ। दैनिक 500 पर्यटक भित्राएर स्थानीयलाई रोजगारीमा जोड्ने स्थानीय सरकारले नीति तथा कार्यक्रम तयार गरेको बर्दियाबाट सहकर्मी कुशल दलामीले जानकारी दिनुभएको छ। मल्लकालीन सभ्यताको प्रतीक मानिने ढुङ्गे धारा र काठमाडौँ उपत्यका पर्याय मानिन्थ्यो। केही वर्ष अघिसम्म पानी बगिरहेका ढुङ्गे धारा भएको स्थानमा कतै गगनचुम्बी भवन बनिसकेका छन् त कतै फोहोर फाल्ने स्थानमा परिणत भएका छन्। काठमाडौँ क्षेत्रका 1-2 स्थानका बाहेक ढुङ्गे धारा हराइसकेका छन्। भक्तपुरमा संरक्षणको अभियान थालिएको छ। यता पाटनमा रहेका ढुङ्गे धाराहरू संरक्षणको अभावमा फोहोर फाल्ने अवस्थामा पुगेका छन्। ललितपुरको दक्षिण टिका भैरवबाट ल्याएको राजकुलो चक्रपथ निर्माणको क्रममा पाटनतर्फ जान बन्द भएपछि स्थानीय पोखरीहरू सुक्दै जाँदा यी ढुङ्गे धाराहरू सुक्न थालेका छन्। बढ्दो शहरीकरणका कारण घर लगायत संरचनाहरू बन्दै जाँदा पानी बग्ने र जमिन मुनि जाने प्राकृतिक बाटो बन्द हुँदा ढुङ्गे धारा सुकेको स्थानीयहरू बताउँछन्। वर्षायाममा मात्रै पानी झर्ने यी ढुङ्गे धाराहरू पानी बग्ने ठाउँ नपाउँदा पनि कुरूप बन्दै गएका छन्। कोरोना महामारीसँगै सुस्ताएको नेपालको पर्यटक आगमनले यसपटक भने जुर्मुराउन खोजेको छ। गत वर्षको फेब्रुअरीभन्दा सन् 2022 को फेब्रुअरीमा पर्यटक आगमन दोब्बर भन्दा धेरै देखिएको छ। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको विवरण अनुसार अघिल्लो वर्ष फेब्रुअरीमा 9,146 विदेशी पर्यटक हवाई मार्गबाट नेपाल भित्रिएकोमा यस वर्षको फेब्रुअरीमा 19,766 जना नेपाल घुम्न आएका छन्। यो 116.1% को वृद्धि हो। पर्यटक आगमन वृद्धिमा सबैभन्दा धेरै युरोपेली क्षेत्रको रहेको छ। त्यहाँबाट अघिल्लो वर्षको फेब्रुअरीमा 1,142 जना मात्र आएकोमा यो वर्षको सोही महिनामा 4,813 जना आएका छन्। यो 321% बढेको हो। सबैभन्दा धेरै पर्यटक आउने सार्क क्षेत्रबाट पनि करिब 45% बढेर 7,262 पुगेको छ। यसमा भारतीय मात्रै करिब 6,000 रहेका छन्। समग्र आगमनमा सार्क क्षेत्रको हिस्सा 36% रहेको छ। धेरै मुलुकबाट नेपाल आउने पर्यटकको संख्या बढेको भए पनि चीन र म्यानमारबाट भने घटेको छ। चीनबाट अघिल्लो वर्षको फेब्रुअरीमा 708 जना पर्यटक आएकोमा यसपटक 205 जना मात्र नेपाल आएका छन्। सार्क बाहेकका एसियाली मुलुकबाट समग्रमा 5%ले बढेको छ। अघिल्लो वर्षको फेब्रुअरीमा 36 जना मात्र अस्ट्रेलियाली नेपाल भ्रमणमा आएकोमा यो पटक 1,052 जना नेपाल भ्रमणमा आएका छन्। यस्तै संयुक्त राज्य अमेरिकाबाट अघिल्लो वर्षको फेब्रुअरीमा 1,120 जना मात्र आएकोमा यसपटक 3,195 जना नेपाल आएको देखिन्छ। बेलायतबाट पनि यसपटक करिब 4 गुणा बढी पर्यटक नेपाल आइपुगेका छन्। त्यहाँबाट अघिल्लो फेब्रुअरीमा 524 जना पर्यटक आएकोमा यो फेब्रुअरीमा 2,217 जना बेलायती पर्यटक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत नेपाल आएको नेपाल पर्यटन बोर्डले जनाएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार। वैदिक सनातन धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल गलेश्वर धाममा विश्वमै शालिग्राम पाइने एक मात्रै नदी कालीगण्डकीको किनारमा बनाइएको इनारबाट विद्युतीय पम्पबाट पानी तानेर गलेश्वर धाम मन्दिर परिसरमा स्नानका लागि व्यवस्था। पवित्र तीर्थस्थल मुक्तिनाथ मन्दिरको प्रवेशद्वारको रूपमा लिने हिमाली जिल्ला म्याग्दीको गलेश्वर धाममा दर्शन गर्न आउने भक्तजनलाई लक्षित गरेर कालीगण्डकीको जलले स्नान गर्ने व्यवस्था मिलाउन धाममा 11वटा गौमुखी धारा जोडा। सदियोदेखि नदी किनारमा बस्दै आएका कोशीलाई जीविकोपार्जनको माध्यम बनाएका सीमान्तकृत माझी समुदायले लदी पर्व धुमधामसँग मनाए।
भगवान रामले माझीसँग मित लगाएको किंवदन्ती रहेको र भगवान रामकै पालादेखि फागुनमा नदी पूजा गर्दै आएको प्राचीन सभ्यता र संस्कृतिसँग माझी समुदायको नाता कोशीसँग नै जोडिएको अगुवाको भनाइ। पर्यटन प्रवर्धन गर्न भार्सेको देउराली डाँडामा बौद्ध स्तूप निर्माण गरिँदै समुद्री सतहबाट 2180 मिटर उचाइमा पर्ने सो डाँडामा यही फागुन 13 गतेदेखि निर्माण थालिएको स्तूप आगामी असार मसान्तसम्म कार्य सम्पन्न गर्ने लक्ष्य। बर्दियाको बडैया ताल गाउँपालिकाले स्थानीय स्तरमा रहेका ताललाई पर्यटकीय गन्तव्य बनाउन बजेट व्यवस्थापन गरेर गृहजनान तयार गरी तालहरूको निर्माण तथा व्यवस्थापनको काम गर्दै थारू बाहुल्यता रहेको बडैया ताल गाउँपालिकामा थारू संग्रहालयको अवधारणा समेत अगाडि बढाइँदै मल्लकालीन सभ्यताको प्रतीक मानिएको केही वर्ष अघिसम्म पानी बगिरहेका ढुङ्गे धारा भएका स्थान फोहोर फाल्ने स्थानमा परिणत बन्दै बढ्दो शहरीकरणका कारण घर लगायतका संरचनाहरू बन्दै जाँदा पानी बग्ने र जमिन मुनि जाने प्राकृतिक बाटो बन्द हुँदा ढुङ्गेधारा सुक्दै वर्षायाममा मात्रै पानी झर्ने यी ढुङ्गेधाराहरू पानी बग्ने ठाउँ नपाउँदा कुरूप बन्दै कोरोना महामारीसँगै सुस्ताएको नेपालको पर्यटक आगमन यसपटक भने जुर्मुराउँदै गत वर्षको फेब्रुअरी भन्दा सन् 2022 को फेब्रुअरीमा पर्यटक आगमन दोब्बर सबैभन्दा धेरै युरोपेली क्षेत्रका पर्यटकको आगमन। अहिले भक्तिदर्शन समाचार यतिले सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।